दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ यति बेला कान्तिपुर मिडिया ग्रुपका सञ्चालक अध्यक्ष कैलाश सिरोयामाथि एउटा अदालतबाट उनीमाथि पक्राउपर्ति जारी भएको छ यसै सेरोफेरमा रहेर कुराकानी गर्नको निम्ति हामीसँग विश्लेषक पुण्य गौतम हुनुहुन्छ पुण्य सर स्वागत छ यहाँलाई नमस्कार एकदमै धन्यवाद नमस्ते केही समय अगाडिसम्म रवि लामिछाने दोहोरो नागरिकता चलाइराखेका व्यक्ति हुन् अवैध व्यक्ति हुन् भनेर आवाज उठाउने कान्तिपुर मिडिया ग्रुपका सञ्चालक आफैको नागरिकता अवैधानिक भनेर उनलाई यति बेला पक्राउपर्ची जारी भएको छ कसरी लिनु भएको छ सर यो समग्र घटनालाई प्रायश कान्तिपुर मिडिया ग्रुपलाई छोटकरी वा केएमजी भनिन्छ हजुर कान्तिपुर मिडिया ग्रुप यो पहिला कान्तिपुर पब्लिकेसनको रूपमा इस्टाब्लिस भएको थियो र कान्तिपुर ग्रुप आफैमा मल्टिमिडिया ग्रुप हो र नेपालको मिडियाको आफूलाई टाइकुन सम्झिन्छ र रुपर्ट मर्डोक सम्झिन्छन् कैलाश सिरोयाले आफूलाई तर तिनै कैलाश सिरोयाको भयङ्कर रूपमा नागरिकता प्रकरण उठ्यो त्यो त्यो मिथक स्थापित भइरहेको अवधिमा तपाईँले के सोच्नुपर्छ भने कान्तिपुरका साउजी केएमजीका अध्यक्ष कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष मिडिया टाइकोन र नेपालको कर्पोरेट मिडिया बिग हाउसको सबभन्दा ठुलो लेजेन्ड बेताब बादशाह मानिने कैलाश सिरोयामाथि पक्राउ पुर्जी जारी हुनु भनेको लडतरको कुरो होइन त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने कान्तिपुरमा जुन दम्म थियो घमण्ड थियो वान्स अपन अ टाइम ऊ आफ्नो लोकतन्त्र ल्याउने सातौँ दल मात्रै होइन त्यसमा एउटा थप दल छ त्यो भनेको कान्तिपुर हो भनेर दावी गर्थ्यो त्यति मात्रै होइन लार्जेस्ट सेलिङ पेपर पनि हो कान्तिपुर कुनै समय यो पत्रिका दिनमा 3 लाखसम्म बिक्थ्यो र पैसा यसले न एकदमै छाप्यो र अर्को कुरो पनि म तपाईँलाई के भन्न चाहन्छु भने कान्तिपुरको जुन सिन्डिकेट छ दादागिरी छ परशुरामको बञ्चर त्यतिखेर निस्तेज भएको छ जतिखेर रामको अवतार सुरु भएको छ भने जस्तै यिनले विगतमा गरेको एउटा कुकर्म जसको कारण उनी अहिले कराप झ्याप हुने अवस्था आएर सम्भवतः तपाईँले यो न्युज अपलोड गर्दासम्म यदि कान्तिपुर ग्रुपका मालिक कैलाश सिरोया पक्राउ पऱ्यो भने पनि यसलाई आश्चर्यजनक रूपमा नलिनु होला र कैलाश सिरोयाको अलिकति ट्र्याक रेकर्ड आयो हिस्ट्री तपाईँले बुझ्नुपर्छ 2038 सालमा घाँसीराम माडवारीको छोराको रूपमा कैलाश सिरोयाले धनुषाबाट नागरिकता लिएका रहेछन् उनलाई नागरिकता सिफारिस गर्ने भनेको चाहिँ हेमराज गेवालीजी उनको बुवा घाँसीराम माडवारी अङ्गीकृत नागरिक थिए तर उनी कसरी त्यतिखेरको ऐन र कानुन विपरीत वंशजको नागरिक भए भन्ने अजङ्गको प्रश्न त्यतिखेर आएको छ अनि गजबको इन्ट्रेस्टिङ कुरा के छ भने भेटिन्न होइन त्यो त्यो नम्बरमा अरू नागरिकता इस्यु भएको देखिन्छ यसको कारणले त्यो गैर कानुनी हो भनेर सिधा सिधा देखिन्छ त्यसकारण अब कैलाश सिरोयाको हकमा अहिलेभन्दा उनलाई भगवान्ले जोगाउन सक्ने अवस्था पनि भएन भनेर कतिपयले भनिरहेका छन् हुन त रवि लामिछानेजीले म माथि व्यक्तिगत प्रतिशोध सान्नुभयो मैले जब कान्तिपुर पब्लिकेसनको तर्फबाट लगातार रवि लामिछानेको दोहोरो नागरिकता दोहोरो पासपोर्ट अनि उहाँको एक हिसाबले भन्नुपर्दा सहकारी ठगी भन्ने हिसाबले श्रृङ्खलाबद्ध रूपमा सिरिजकै रूपमा यो न्युज पब्लिकेसन गरिसकेपछि यो न्युजलाई प्रकाशन प्रसारण गरिसकेपछि प्रतिशोध स्वरूप कान्तिपुर मिडिया ग्रुपका प्रमुख कैलाश सिरोयामाथि नागरिकताको डेमोकल्स तरवार उनको गर्दनमा तेर्स्याइयो भनेर जस्तै यति बेला धेरैजनाले चाहिँ रवि लामिछानेले कान्तिपुरसँग प्रतिशोध चाँदै भन्न भनिराखेका छन् यो साँच्चै प्रतिशोध हो कि अरे संयोग हो कि के हो सर यो अरे कान्तिपुरले चाहिँ के माया गरेर चुम्माचाटी गरे हो र रवि लामिछानेलाई व्यक्तिगत स्तरमा उत्रिएर खोइलाउन भुत्राउन खोजे होइन र अनि अर्को कुरो के छ भने र कान्तिपुरले एकछिनको लागि कान्तिपुरप्रति रवि लामिछाने अनुदार देखिए असहिष्णु देखिए व्यक्तिगत स्तरमै उनी उत्रिए अरे र त्यही मानौँ त त्यसको लागि पनि त उनको कमजोरीहरू पर्याप्त छन् नि त उनी फस्ने उनलाई कसैले फस्नु पर्दैन किनभने कान्तिपुर ग्रुपका मालिक कैलाश सिरोया जो कालान्तरमा आफूलाई कृत्य नागरिकता दिने हेमराज गेवालीको बिजनेस पार्टनर ठहरिए सुरुमा नमस्ते कार्पेट यिनले सञ्चालन गर्थे र त्यो कार्पेट मुनि सुनको व्यापार पनि यिनले गर्थे भनेर प्रशस्त तथ्यहरू आएका छन् र इन्ट्रेस्टिङ कुरा के भने हेमराज गेवाली 38 सालमा धनुषाको सिडियो थिए उनी कालान्तरमा पछि आएर भन्सार विभागको डिजी पनि भयो डाइरेक्टर जनरल हुँदाखेरि मरिचमान सिंहको पालामा सुन काण्ड लाएर उनको जागिर खोसिएको रहेछ पछि कान्तिपुरमा सँगै यिनीहरूले सञ्चालन गरे मरेर जानुभयो उहाँप्रति श्रद्धाञ्जली हेमराज गेवालीसँग छुट्टा बिन्दी भयो कैलाश सिरोयाको र उनले आफ्नो छुट्टै
पत्रिका पनि सञ्चालन गरे, मिडिया ग्रुप सञ्चालन गरे भनिन्छ। त्यतिखेर 90 करोडको ठुलो पोको बोकेर हेमराज गेवाली कान्तिपुर पब्लिकेसनबाट आउट भएका थिए र कान्तिपुरको एकलौटी मालिकको रूपमा कैलाश श्रेया आए। कैलाश श्रेया कन्ट्रोभर्सीमा गाँसिएको भनेको चाहिँ एकजना अर्का विवादास्पद छविका प्रचण्डज्यूसँग निकट पानिने अजयराज सुमार्गीसँगको जग्गा काण्ड हो। त्यो जग्गा जस्तो कि एउटा तपाईँलाई थाहा छ, एउटा किताब जग्गा कैलाश श्रेयासँग अजयराज सुमार्गीले किनेका रहेछन्। पछि त्यो जग्गाको भाउ वात्तै बढ्यो अनि गोल्डन सियर चाहन्थे रे उनी। त्यो जग्गा फिर्ता गर्न दबाब दिएपछि म फिर्ता गर्दिनँ भनेर उनले व्यापक मिडियाबाजी गरेको पनि तपाईँलाई थाहा छ। र जसरी राम अवतार सुरु भइसकेपछि परशुरामको वंशर निस्तेज भयो गगन थपा, एउटा कुरा याद गर्नु होला, त्यति मात्र होइन यो लहर तान्दा पहर गरिदिन्छ, अब के गगन थपामाथि पनि पक्राउ पुर्जी जारी हुन्छ त भनेर कतिपयले हेरिरहेका छन्। तपाईँलाई म सफा सफा भन्छु, आज नेपाली काङ्ग्रेसका सहमहामन्त्री सांसद हाम्रा मित्र पनि हुनुहुन्छ बद्री पाण्डेजीले आवाज बुलन्द गर्दै, अब कान्तिपुरमा डिफेन्स त उहाँले गरिहाल्नु हो किनभने कान्तिपुरको उहाँहरूको माउथ पिस माउथ स्पिकर जस्तो पनि भएको छ। त्यहाँ उहाँले के उठाउनु भयो भने विदेशी एजेन्ट भनेर गगन थापा माथि लक्षित गरिएको जस्तै गरी उहाँले के कुरा गर्नु भने गृहमन्त्रीज्यू विदेशी एजेन्ट देखाइदिनु पऱ्यो अनि पक्राउ गर्नु पऱ्यो भन्नुभयो। म के भन्छु भने अहम मम भन्नुहोस् न को को विदेशी एजेन्ट हुनुहुन्छ, अब स्पष्ट छ। हुन त मैले जे जे कुरा तपाईँको मिडिया मार्फत इन्कर्पोरेट गरेको थिएँ, जुन जुन कुरा उठाएको थिएँ, जस्तो मैले उठाएको कुरालाई रवि रामिछानेजीले पार्लियामेन्टमा एड्रेस गरे जस्तो पनि भयो। मैले के भनेको थिएँ 2008 अमेरिकन की कन्ट्याक्ट पर्सन गर्दा गगन थापाले काम गरिरहेको कुरा जुलियन असान्जे प्रतिवेदन मार्फत खुलाएका छन्, विकिलिक्स मार्फत ती प्रतिवेदनहरू सबै लिक भएका छन् भनेको थिएँ। रवि रामिछानेजीले त्यही कुरा भन्नु प्रश्न उठ्यो नि सर, त्यो सान्दर्भिक रहेन, सुहाउँदो भएन, एउटा गृहमन्त्री जस्तो व्यक्तिले केटाकेटी जिस्केको जस्तो मैले मात्र हो र तैँले पनि यसो गरेको छस् भन्ने खालको उत्तर दियो भन्न त्यो पनि कन्ट्रोभर्सियल भइराखेको बेला रवि लामी छानेलाई दोहोरो नागरिकता लगाउ के आरोप लगाउने मिडियामाथि उनले मेरो मात्र होइन तेरो पनि छ भन्न देखाउन खोज्नुले त यो त केटाकेटी खेलेको जस्तो लागि त्यो प्रतिशोध नै सही, बदला नै सही, बार्गेनिङ नै सही, तर राम्रो काम होस् न, नजिर बसोस् न, सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा त्यो हो। अब रवि लामिछाने गर्ने ठाउँमा हुनुहुन्छ, उहाँले केवल आरोप लगाउनु हो र पुष्टि गर्नु भएन भने यी कुराहरूले उहाँलाई अलिकति समस्या पार्न सक्छन्। अब उहाँले जसरी गगन थापाको नामै नलिइकन यी तथ्यहरू मैले जे जे तथ्य राखेको थिएँ त्यही तथ्यको उहाँले खुलासा गर्नुभयो। जस्तो कि मैले के भनेको थिएँ भने बिपी गैराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा 15 करोडको ठेकी कोसेलीको कारोबार भएको छ भनेर मैले क्याटागोरिकली स्पष्ट रूपमा भनेको थिएँ। त्यही कुरालाई उहाँले सदनमा बुलन्द आवाजका साथ उठाउनुभयो। त्यति मात्रै होइन, मैले त्रिचन्द्र क्याम्पसमा भएको उहाँ सोभी सभापति हुँदा भएको बेरोजुको हिसाब किताब पनि चाहियो भनेर खोजेका थिएँ, उहाँले पनि त्यही कुरा खोज्नुभयो। त्यति मात्र होइन, मैले तपाईँलाई के भनौँ भने बाख्रा पालनको ठाउँमा नक्कली किसान भनेर प्याक्टबाट गगन थापाजीले कृषि अनुसन्धान केन्द्रबाट 15 करोड जति अनुदान लिएर हाम पार्नुभयो, झ्वाम पार्नुभयो भनेर पनि मैले भनेका थिएँ। त्यस कारणले गर्दाखेरि मलाई एउटा कुरा याद आयो, नेटोको सेना प्रमुखले अफगान मिसनमा अमित कारजाईको विषयमा रोलिङ स्टोन भनेर उनलाई एक्सपोज गरेका थिए, तपाईँलाई थाहा छ। त्यसै गरी नेपालको राजनीतिमा रोलिङ स्टोन को को छन्, देशी विदेशी प्रतिक्रियावादीहरूको हात हातमा नाचेका षड्यन्त्रकारी को को छन्, यो विषयमा हिसाब किताब चाहियो, त्यसका जन्मकुण्डलीहरू पनि खोल्नुपर्छ। गृहमन्त्रीको चेयरबाट उहाँले त्यतिकै त भन्नुभएको छैन, उहाँ डेपुटी प्राइम मिनिस्टर आउँथ्यो त सर, संसदको रोस्टममा उभिएर एउटा गृहमन्त्रीले त्यो किसिमको आरोप लगाउन सुहाउँथ्यो, त्यो निर्लज्जपन भयो। हुन त गगन थापाले एउटै पनि प्रश्नको सही जवाफ दिन सकेका छैन, रवि लामिछानेले सही दिए त, अहिले राष्ट्रपति निकट हुनुभएको छ, म निकट भन्दा पनि सत्ता गठबन्धनमा एमाले पनि छ, त्यो हुनाले तपाईँको निकटता होला, त्यो ठिक छ। तर जुन कुरा रवि लामिछानेले उठाए नि अघि भने जस्तो, मेरो मात्र होइन तेरो पनि कुरी कुरी देखियो भने जस्तो, उनले भनेको त्यो मात्रै हो, सुहाउँथ्यो एउटा गृहमन्त्री, उनीसँग प्रमाण थिए भने हातमा हतगडी लगाउनु पर्थ्यो नि त, त्यो त हतगडीको चाबी त उनीसँग हेर्दै जानुहोस् न, वाट एन्ड सी वाट एन्ड सी, 2-4 दिन 1 हप्ता कुरौँ, अब काम गर्नु होला, नतिजा लिनु होला। अनि अर्को कुरा के छ भने मैले धेरै योभन्दा अगाडिका मन्त्री प्रधानमन्त्री गृहमन्त्रीहरूसँग गगन थापाजीका यिनी विषयहरू मसिनोसँग उठाएर सप्रमाण कुरा गर्दा उहाँहरू के भन्नुहुन्थ्यो भने हिम्मत गर्न गाह्रो छ भन्नुहुन्थ्यो। किनभने आज पनि नेपाली काङ्ग्रेसका मानिसहरू जगरसेट भएर खुद गगन थापा पनि छाती ठोकेर के भनिरहेका छन् भने मलाई गिरफ्तार गरेर देखाउनु, म माथि अनुसन्धान गर्नु भन्नुहुन्छ। अब गगनजीलाई के थाहा छ भने उहाँलाई जसले संरक्षण गरेको छ इन्डो वेस्ट अर्थात्
भारत पश्चिमा शक्ति केन्द्रलाई चलाउने या कसैको पनि दम छैन भन्ने उहाँलाई लागेको छ। तर दिन दशा बिग्रियो भने नि तपाईँले गरेका जम्मै गडबडी पापहरू कराउँछ। मलाई लाग्छ गगन थापा पनि पतनको डिलमा उभिसकेका छन्। उनीमाथि पनि अब मुटु नभएको मानिसको रूपमा यदि जीव ज्यान छाडेर अगाडि बढेको भने रवि लामी छानेजीले छानबिन गर्नुहुन्छ भन्ने मेरो विश्वास हो। हुन त कतिपयले दुवैको शक्ति केन्द्र माई बाप एकै हो भनेर पनि भनिरहेका छन्। मलाई थाहा छैन यो गाड कराकर भुँडी फोराफोर कहाँ गएर टुङ्गिन्छ। नेकपा एमालेका सर्वश्री सदेह अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि स्पष्ट रूपमा रवि लामी छानेजी तपाईँ सत्कर्मका साथ अगाडि बढ्नुहोस् हाम्रो साथ सपोर्ट रहन्छ भनेर भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हेर्दै जाउँ लेट्स सी। र अर्को महत्त्वपूर्ण कुरा के हो भने ल रवि लामी छाने सहकारी काण्डमा दोषी छन् भने उनलाई सजाय दिने यो फौजदारी केस चलाउने अधिकार गगनमा पनि छ। गएर चलाए हुन्छ नि केस किन तपाईँ संसदमा डोक्रिनुहुन्छ उफ्रिनुहुन्छ। त्यसैले मैले भन्न खोजेको के भने यो गाड कोराको भुँडी फराफर एकअर्काको भडास उतार्ने कुरोले कहिलेका सकारात्मक परिणाम पनि दिनसक्छ। वाइट एन्ड सी कैलाश सिरोयादेखि नै फर्किन्छ सर। अब कैलाश सिरोयामाथि पक्राउ पुर्जी त जारी भयो, भन्दा अगाडि पनि पक्राउ पुर्जी जारी भएको धेरैलाई रवि लामिछानेले आँखा अगाडिबाटै छोडेको कुराहरू लक्ष्मी महतो कोइरी लगायतका विभिन्न व्यक्तिहरूमा देखिसकेको छ। अब यति बेला जो यो व्यक्ति अहिले कैलाश सिरोहिया कान्तिपुर मिडिया ग्रुपका सञ्चालक छ उनीमा चाहिँ पक्राउ पुर्जी जारी गर्नु पनि कतै उनको माना मर्दन गर्नको लागि उनी नै एउटा सेपमा ल्याउनको निम्ति आफ्नो विरोधी भयो भनेर उसलाई सेपमा ल्याउन तर्साउनको निम्ति गरेको हो कि भन्ने प्रश्न पनि त उठ्ला नि। यो कुरा प्रश्न उठिसकेको छ क्या यस्तो दुई चार दिनमा छरङ्गै थाहा हुन्छ। हुन त यो मेरो 15 लाख पर्ने रोलेक्स गाडी त होइन, तर हिजो फ्याङ्लो झोला बोकेर आएर ओखलढुङ्गाबाट झरेका एक चरिनाङ्गा मान्छे आज करोडौँमा खेल्छन्, अरबौँको कुरा गर्छन् र महँगो रोलेक्स घडी देखाउँछन्। त्यो घडीको विषयमा पनि पार्लियामेन्टमा प्रश्न उठ्छ। म त्यतातिर जान चाहन्न। तपाईँलाई स्पष्ट रूपमा भन्छु, टेराबिक्समा बदमासी गर्ने अथवा राष्ट्रिय भाउजू राष्ट्रिय दाजुको एकलौता सन्तान जयवीर सिंह देउवाको नाउँमा अहिलेको मूल्याङ्कनमा करिब 84 रोपनी 1 अरब पर्ने जग्गा देखियो। त्यसको स्रोत के हो यो विषयमा कहिले गगन थापाले सोधेका छन्, प्रश्न उठाएका छन्। हो यो अमूल्य प्रश्न र जहाँसम्म मलाई लाग्छ रवि लामी होइन सौनी नसौनी छुट्टै कुरा हो। म गृहमन्त्री होइन नि त, राजनीतिलाई स्थापित गर्छु राजनीतिमा परिवर्तन ल्याउँछु भन्ने तपाईँ जस्तोले देउवाले भ्रष्टाचार गरे मलाई पनि त्यो छुट पाउनु पर्छ भन्ने जस्तो होइन, छुट पाउनु पर्छ कहिले पनि त्यो भनेको छैन भन्ने जस्तो होइन। म रवि लामिछानेजीले के भन्नुहुन्छ त्यसको 100% ठेका लिएको छ। तपाईँको आशय पनि त्यही देखिन्छ। मेरो के आशय त्यस्तो हुन्छ तपाईँले गलत इन्टरप्रिटेसन गर्नुभयो होइन, मैले त्यसको मतलब हामी गर्नुपर्छ भने हो त म त उर्जगी फड्काप छाला जता जाला उतै खाला 100% तलब भत्ता गरिबलाई दान गर्नुपर्छ भन्ने मान्छे हो। गगन थापा आज सांसद भएको 15 वर्ष भयो, मन्त्री पनि भए, संसदीय समितिको सभापति पनि भए, के उनले गरिब दुखी रोगी असहायलाई जस्तो म कुनै पदमा नभएको मन्त्री प्रधानमन्त्री सांसद नभएको मान्छेले जस्तो लाखौँ रुपियाँ दान गर्न सकेका छन्? छैनन् नि त। मैले बोर दान गरी भनाइको मतलब के भने मैले के पनि कमिटमेन्ट व्यक्त गरेको छु भने मैले भोलि संसद सदस्य मन्त्री प्रधानमन्त्री जे होला त्यो बापत पाउने 100% तल भत्ता गरिबलाई दान गर्छु भनेर पनि मैले प्रतिबद्धता व्यक्त गरिसकेका छु। म जस्तो निष्ठावान मान्छेलाई तपाईँले यसरी चोराउँदा नठडाउनुहोस्। जहाँसम्म गगन थापाको विषय छ, अब रवि लामी छानेजीले के गर्नु होला त्यो हेर्न बाँकी छ। म विश्वास गर्छु कैलाश सिरोहिया होइन, त्यो त पक्राउ पुर्जी जारी भइसकेको छ या रवि लामी छानेजीको मात्रै सवाल होइन, कैलाश सिरोहियामाथि छानबिन गर्नुपर्छ। बदला हुन्छ पुरा हुन्छ होइन, बदला भन्ने कुरै भएन। बदला होस् या जे सुकै होस् यो कानुनी कुरा हो। कानुनी कुरामा राज्य ल एन्ड अर्डरमा विश्वास गर्छ र त्यो ढङ्गले अगाडि बढ्छ। अन्तमा के भन्नु चाहन्छ? अन्तिममा म यही भन्न चाहन्छु, चित्रबहादुर केसी चिबुके पनि भन्दा रहेछन् कतिले, बेचरा बरा बेचरा बाजे जो स्वच्छताको लागि कहलाउनु भएको छ अहिले सबै दाँतले धोका दिएर खुस्किसकेका छ, स्केलिङ पनि गर्नु भ्याउनु भएको छैन, जिन्दगीभरि निष्ठा र राष्ट्रियताको राजनीति गरेको चित्रबहादुर केसीलाई यो बुढौलीमा एउटा गम्भीर एलिगेसन भयो। अहिले सप्रमाण न्युजहरू निस्केका छन्। बिचरा उहाँले गुन्द्रुकको झोलमै इज्जत फ्याँक्नु हो कि क्या जस्तो स्थिति पैदा भएको छ। भएछ के भने उहाँले आफ्नै एउटा सन्तानको एउटा छोराको सन्तानलाई अर्को छोराको सन्तान बनाएर जन्म दर्ता गराउनु भएछ। याद गर्नुहोस् है, किन रे भने अब एउटा सन्तान उहाँको एकदम पर्फेक्ट रहेछ जो जापानमा रहेछ, त्यसले
ती आफूले नजन्माएको बच्चालाई आफ्नो बच्चा मानेर कानुनी कागज बनाएर राहदानी बनाएर विदेश लगेको रहेछ। अब यो प्रकरणले गर्दा राहदानी दुरुपयोग वा नागरिकता दुरुपयोग केसमा बेचारा वा जेल जाने हो कि उहाँलाई कानुनी सजाय हुन्छ भन्ने भएछ। अस्ति रवि लामिछानेजीले एकजना सम्मानित वृद्ध उमेरको व्यक्तिले आफ्नो सन्तानको बारेमा यसो गरे भनेर पनि सङ्केत गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि एउटा कुरा ख्याल गर्नुहोला, चित्रबहादुर केसीजी बरु तपाईँले यो बुढेसकालमा मलाई मुन्टो लुकाउने छत भएन, लौन काठमाडौँमा एउटा मुन्टो लुकाउने छत चाहियो भने भयो नि, हामी सबै नेपालीले तपाईँको निष्ठा बापत एउटा गजबको घर तपाईँलाई बनाइदिन्थ्यौँ, हामीले चन्दा दानै दिएर। ऊ हाम्रो मदनाथ प्रसिद्धजीले गौँथलीको गुण बनाउनु पर्यो भन्नुभयो, उहिले बनाइदिए त गौँथलीको गुण, त्यति गर्थे। तर उहाँले के गर्नुभयो यो बुढेसकालमा कठै बरा बिचरा भन्न चाहन्छु। थ्याङ्क यू। हस्।